यो मार्क्स तपाईँको अब हामी कहाँ चाहिँ हजुरको अङ्ग्रेजी नेपाली विभिन्न साहित्यका किताबहरू छन् यसमा सबै यो यसमा तलदेखि तपाईँका सस्ता 10 देखि लिएर 20 रुपैयाँ 30 रुपैयाँ 40 रुपैयाँ 50 रुपैयाँ अब यो धेरै वर्ष पहिला 15-20 वर्ष पहिला छापिएको किताब छ भने एकदमै सस्तो 10, 15, 20, 30 त्यस्तोको हुन्छ। यतातिर चाहिँ लोकसेवा दिने बच्चाहरूको किताब हो। अब यो सबै किताब चाहिँ अधिकांश त्यही मूल्यमा त्यतिखेरकै मूल्यमा 50%, 60%, 40% त्यस्तो मूल्यहरूमा चाहिँ बच्चाहरूलाई प्राप्त भइरहने हुन्छ। अब बहुसङ्ख्यक नयाँ पढ्न आइरहेका स्टुडेन्टहरू भए तपाईँका चाहिँ कलेज पढ्ने या वैदेशिक अध्ययनमा जानेदेखि लिएर हाम्रो यहाँका विभिन्न कलेजमा पढिरहेका स्टुडेन्टहरूलाई आवश्यक हुने किताबहरू यी साइडका कम्प्युटरका यो सबै यस्तै किताबहरू। यतापट्टि आए तपाईँका शिक्षासँग सम्बन्धित इतिहास, पुरातत्व, समाजशास्त्रसँग सम्बन्धित किताबहरू हुन्। यी अधिकांश किताबहरू चाहिँ हामीले 50% मूल्यमा प्रोभाइड गर्न सक्छौँ स्टुडेन्टलाई। अब यस्तै किताब चाहिँ तपाईँको भित्रसम्म पनि यहाँदेखि लिएर कुनै कुनै चाहिँ डबल पिसहरू पनि हुन्छ। अधिकांश किताबहरू चाहिँ सिङ्गल हो। अब यो किताब चाहिँ लकडाउन या यावतले डम्प भएर अब अहिले चाहिँ बाहिरसम्म स्टक जस्तो भइरहेको हो। अब अहिले स्कुल कलेजहरू केही मात्रामा लाग्दै गयो भने चाहिँ यो किताबहरू अलिअलि पढ्छ होला, नभए यो साल तपाईँको 11को किताबहरू चाहिँ चेन्ज भए। त्यो भएर अब हामीले पनि यी सबै नेपाली साहित्यका किताबहरू यतापट्टि अब कुनै बजारमा पाइरहने किताबहरू छन्, कोही चाहिँ बजारमा अब सिद्धिएर स्टक नभएका किताबहरू पनि हुन्छन्। अब यसमा साहित्य, समाजशास्त्र, जनसङ्ख्याका अलिअलि कोर्सका किताब पनि छन्। अब यस्तै रिलेटेड किताबहरू यी साइन्सका किताबहरू भए यस्तै किताब छन्, कोर्ससँग सम्बन्धित किताबहरू यतापट्टि साइडमा। अब यतापट्टि चाहिँ धेरै अङ्ग्रेजी साहित्यका यी चाहिँ अङ्ग्रेजी साहित्यका किताब छन्। यसमा कथा, उपन्यास, अङ्ग्रेजी कविताहरू योसँग सम्बन्धित किताबहरू छन् यी सबै। तर यो हामीसँग भएको धेरै किताबहरू चाहिँ कस्तो हुन्छ भने धेरै पिस हुँदैन। यो तपाईँले यहाँदेखि बाहिरसम्म देख्नुभयो नि, यसमा कुनै कुनै किताब चाहिँ 2-3टा पिस होला, नभए अधिकांश किताब चाहिँ 1-2टा फरकै किताबहरू यति धेरै हुन्छ। त्यो म समाइदिउँ, अप्ठ्यारो छ तपाईँलाई? एकचोटि चलन चल्तीमा आइसकेर बजारमा स्टक भएका या स्टक पुराना किताबहरू हुन्। यसमा विभिन्न किताबहरू मिक्स छन्, जस्तै एयर पोल्युसन हो। अब एयर पोल्युसन सम्बन्धी पढ्ने स्टुडेन्टहरूलाई चाहियो, या इकोनोमिक्सको किताब हो। अब अक्सफोर्ड डिक्सनरी हो, बच्चाहरूलाई पढ्नेलाई एकदमै आवश्यक हुने हो। या तपाईँको चाहिँ ऐन कानुन जान्नुहुन्छ, मुलुक ऐन हो, यावत चिजका किताबहरू यसमा मिक्स छन्। अब यो चाहिँ केही सेलेक्टेड कपी मात्रै होइन, अब यसको धेरै मात्राहरू यी साइन्सका किताबहरू भए 11-12 बिएससी एमएससी पढ्ने या एमबिबिएस या बी पढिरहेका स्टुडेन्टहरूलाई चाहिने। यसमा चाहिँ तपाईँको अब विभिन्न उसले पढ्नलाई अब विदेशतिर जाने हाम्रा बच्चाहरूलाई चाहिने स्याट, जिम्याटदेखि लिएर यावत माथिल्लो लेभलसम्म पढ्ने सबै स्टुडेन्टलाई हुने किताब चाहिँ हुन्छ हामीसँग मिक्स। तर त्यो किताब सधैँ पर्याप्त नभए कहिले आइरहेको हुन्छ, कहिले गइरहेको हुन्छ। अब यी चाहिँ कम्प्युटरका किताबहरू भए, अब यसमा आइटी पढ्ने स्टुडेन्टहरूलाई हुने भयो। यी सबै तपाईँका चाहिँ 11-12 बिएससी एमएससी पढ्ने स्टुडेन्टहरूलाई नै उपयुक्त किताबहरू धेरै जस्ता कोर्सका रिलेटेड किताबहरू भए हो। साइन्सकै किताबहरू हो अधिकांश। अब यो यतापट्टिको चाहिँ यो सबै साहित्यसँग सम्बन्धित किताबहरू भए, यता चाहिँ कोर्ससँग सम्बन्धित किताबहरू भए, यता चाहिँ अङ्ग्रेजी साहित्यसँग सम्बन्धित किताब भए। यस्तै किताबहरूले चाहिँ यो गोदाम भरिएको छ। हजुर लड्नु होला बाटो, यस्तो गाह्रो है सर? हजुर पुरै गुफै रहेछ नि सर। यो किताब धेरै स्टक भएर यस्तो हुँदै गयो है। कति जति लगभग कति मूल्य जतिको किताब छ होला सर? यो त अब धेरै छ, सबै बिग्दैन। अब यो सबै बिग्ला भन्ने अब अहिले लगभग तपाईँले गेस गर्नुहोस् न। त्यो चाहिँ यस्तै भन्न सक्दिनँ। लगभग तपाईँको कति वर्ष अगाडिदेखिका किताबहरू यहाँ छन्? यो चाहिँ अब
पुरानो भन्नाले चाहिँ साहित्यहरूमा चाहिँ त अब 20औं 30औं 40औं वर्ष पहिलाको किताब पनि हुन्छ त्यो त सदाबहार हो नि त कुनै कथाको किताब या उपन्यासको किताब भने त जहिले पनि सदाबहार जस्ता भए कथा उपन्यासहरू कोर्सको चाहिँ अब अहिले चलन चल्तीमा हुँदा अब कति विदेशी किताब या इन्डियन किताबहरू चाहिँ 15-20 वर्ष पहिलादेखिका नि काम लागिरहेको हुन्छ त्यही बेलादेखि त्यस्तै किताबहरू हुन्छ नभए साहित्यसँग सम्बन्धित अब जस्तै अङ्ग्रेजी उपन्यास कविता कथा त्यस्तो भने अब 20औं 30औं 40औं वर्ष पहिलाको नि हुन्छन् है यत्रो किताबहरू धेरै पहिलादेखिका किताबहरू पनि होला नि हजुर यो सबै किताबहरू चाहिँ अब ठ्याक्क मान्छेले भन्ने बित्तिकै कसरी पत्ता लगाउनुहुन्छ यो चाहिँ अब करिब यो किताब यहाँ छ भन्ने चाहिँ थाहा हुन्छ समस्या चाहिँ त्यही हो धेरै किताब स्टक भएकोले थिचिएर बसेर यहाँ छ भने पनि खोज्न नसक्ने अवस्था चाहिँ ठाउँ सानो भएकोले चाहिँ त्यो हामीलाई एकदमै खड्किने या अहिले समस्या भइरहने विषय चाहिँ त्यही हो त्यो त्यस्तो चाहिँ हुन्छ तपाईँले भन्नुभयो जस्तो अब स्टुडेन्टले आज किताब खोज्न आएको छ अहिले त कुनै किताब चाहिँ त्यो छन त छ भेटिएन भोलि खोजी राखिदिन्छु भन्न पर्ने अवस्था पनि हुन्छ त्यसरी समय लाएर खोज्नुपर्ने अवस्था पनि हुन्छ नभए किताब छ छैन भन्नेसम्म चाहिँ थाहा हुन्छ थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच धन्यवाद यो यति बेर उहाँसँग कुरो गरेको र पुरानो र नयाँको यसको फरकै यही छ भिन्नता यही हेर्नुहोस् यो कस्तो हुन्छ भने हरेक किताबको मूल्य बढेर आइरहेको हुन्छ यो पहिला 95 हुँदाको हो यो 175 हुँदाको किताब चाहिँ एउटै हो हामीले यो 175 हो भनेर यो 95 लाई 175 बनाउँदैनौँ त्यही मूल्यमै त्यो चाहिँ पुरानोमा चाहिँ त्यो पनि सेम हुन्छ किताब चाहिँ फरक चाहिँ होइन यो पुरानोमा त्यति फरक चाहिँ त्यो डिस्काउन्टको या सहुलियतको त्यो पनि हुन्छ त्यही किताबको मूल्य 200-300 भइसकेको हुन्छ तर त्यो चाहिँ चल्यो के कथा हेर न जम्मा एउटै हुन्छ यो सालबाट चाहिँ चेन्ज हो त्यही फरक सर अलिकति यसको लोकेसन यो कहाँ छ सबै कुराहरू डिटेल भन्नु न सरले यहाँनिरबाट यो चाहिँ भिरकुटी मण्डपको एक्जिबिसन ग्राउन्डमा प्रवेश गर्ने ठुलो बाटोबाट भित्र आउँदाखेरि एक्जिबिसन हलको ब्याक साइडमा पर्छ भिरकुटी मण्डपभित्रको पक्की स्टल नम्बर 50 मा छ हजुर वाइब नेपाल सबैभन्दा पहिला त यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ एकदम कुशल मङ्गल हुनुहुन्छ होला हजुर ठिकै छ सामान्य दिनचर्या चलिरहेछ है सर कुरा गर्न मन लाग्यो यो भिरकुटी मण्डपमा यत्रो पुस्तकको रास छ हजुर सेकेन्ड ह्यान्ड पुस्तक पसल भनेर सञ्चालन गर्नुभएको छ हजुर सुरुवात गरौँ न यो पुस्तक पसल खोल्ने हजुर सोच चाहिँ कसरी आयो सर सुरुको अवस्थामा चाहिँ अब आजभन्दा 25-26 वर्ष पहिलाको कुरो हो त्यतिखेर चाहिँ पर्याप्त पुस्तकहरू हुँदैन थिए अनि किताबहरू अब कमै मात्रामा छापिने पनि र अब सबैको पहुँच त्यसमा नहुने अवस्थाले यसरी चाहिँ पसल राख्यो भने सेकेन्ड ह्यान्ड किताब पनि बच्चाहरूबाट आउँछ फिर्ता स्टुडेन्टले पढिसकेकोले एउटा लेभल पार गरिसकेकोले दिन्छ त्यो अर्को लेभलकोलाई पनि काम लाग्छ र त्यो युज पनि हुने भयो र त्यसले चाहिँ केही मात्रामा भए पनि आवश्यकता पूर्ति गर्ने भयो भन्ने हिसाबले यो गरियो तत्कालीन अवस्थामा चाहिँ बहुसङ्ख्यक किताबहरू चाहिँ इन्डिया लगायत अरू देशबाट आउनुपर्ने समयमा पढाइ हुने टाइममा त्यो किताबहरू नहुने अब विविध समस्याले किताब त्यति पर्याप्त हुँदैन थियो अनि आफू पनि पढिरहने भएकोले आफूलाई पनि अब किताबमै अलि बढी इन्ट्रेस्ट पनि हुने अनि सामान्य उसले अब यसमा त्यति धेरै लगानीको आवश्यकता पनि त्यति नदेखिने हिसाबले गरेको हो त्यो ओके अब यो त यहाँले चाहिँ पुस्तक पसल खोल्ने सोच कसरी आयो भन्ने कुराको उत्तर भयो अघि अब एकदम सुरुवातबाट जाउँ न यहाँको शुभ नाम के म नारायण प्रसाद सापकोटा घर चाहिँ कहाँ सर्लाही जिल्ला तत्कालीन रानीगञ्ज गाविस वडा नम्बर 7 हाल लालबन्दी वडा नम्बर 17 मा पर्छ सर्लाहीको एकजना मानिस हजुर काठमाडौँको भिरकुटी मण्डपमा हजुर सेकेन्ड ह्यान्ड पुस्तक पसल गरेर बस्छ हजुर ठ्याक्कै भन्नुहोस् न कति वर्ष अगाडिदेखि तपाईँले यो पुस्तक पसल सञ्चालन गर्नुभयो यो चाहिँ 2053 सालदेखि चाहिँ यो रूपमा निरन्तर चलिरहेको छ 24-25 वर्ष भयो हजुर सर सुरुवातमा यहाँले चाहिँ यो पुस्तक सेकेन्ड ह्यान्ड पुस्तक पसल कहाँ सञ्चालन गर्नुभएको थियो यो भिरकुटी मण्डप परिसरमै हो सुरुमा गर्दाखेरि तत्कालीन अवस्थामा चाहिँ यो अगाडि तपाईँ यो भित्र आउनुभयो नि आउँदाखेरि चाहिँ सुरुमा तपाईँले होटलहरू देख्नुभयो होला त्यहाँ 1 नम्बर स्टल भन्ने छ त्यो स्टलमा थियो त्यतिखेर सुरुमा पछि चाहिँ त्यो विविध कारणले मलाई अलि भित्र सारियो अनि सर्दै अहिले चाहिँ यो अन्तिमतिर आइपुगेको छ यहाँ आउनुभयो हजुर यहाँ सर्नु भएको चाहिँ कति
यो ठाउँमा चाहिँ 54 सालदेखि यही ठाउँमा छ 21-22 वर्ष अगाडिदेखि 2054 सालदेखि चाहिँ यो चाहिँ अब यहाँ नम्बर वाइज हुन्छ यो स्टलहरू यो चाहिँ सरकारी समाज कल्याण परिषदको भिरकुटी मण्डप सञ्चालन कार्यालय मातहत छ त्यसमा चाहिँ केही अलि रिजनेबल बाल हुन्छ अब यसले चाहिँ त्यति धेरै मुनाफा क्रिएट गर्न सक्ने व्यवसाय भएन यो चाहिँ सेवामुखी व्यवसाय जस्तो भएकोले अब यहाँ गर्दा चाहिँ केही बाल पनि सहज हुन्छ भन्ने हिसाबले सुरुमा यहाँ सुरु गरियो अनि त्यही बालको सहजता र कमको कारणले गर्दा यो सर्दै अहिले यो 50 नम्बर भन्छ यसलाई पक्की स्टलको 50 नम्बर यो भिरकुटी मण्डप भित्रको पक्की स्टलको 50 नम्बरमा अवस्थित छ अहिले अगाडि धेरै पैसा तिर्न सक्नेहरू बस्दै गए र एउटा सामाजिक सेवा पनि भयो थोरै मुनाफा हुने हुँदाखेरि तपाईँ धकेलिँदै म यहाँ आइपुगेको त्यो चाहिँ स्वाभाविकै हो त्यो चाहिँ विविध कारणले अब यहाँ आइपुग्यो अहिले यहाँ चाहिँ हामी चाहिँ त्यो बेलादेखि यसैमा छौँ तर एउटा न्यून आर्थिक स्थिति भएका विद्यार्थीहरूलाई पुस्तक किनेर पढ्न सक्ने अवसर पनि प्रदान गरेको एकजना व्यक्ति त्यो आर्थिक कारणले नै यसरी धकेलिनु पर्दाखेरि मैले गरेको यो व्यवसायले साँच्चै नै मानिस सबै आर्थिक लाभतिर अथवा व्यावसायिक सफलता प्राप्त गरेका अथवा केही धेरै दिन सक्ने व्यक्तिहरूले मात्रै रोज्दा रहेछन् है यस्तो सामाजिक सेवामूलक काम गर्दाखेरि धकेलिनु पर्दो रहेछ भन्ने खालको चाहिँ जीवनमा कहिल्यै महसुस भयो कि भएन सुरुमा चाहिँ अब यो किताबै अब त्यति पर्याप्त नहुने अब अलि धेरै हामी कहाँ चाहिँ कस्तो हुन्छ भने अधिकांश स्टुडेन्ट भ्याली बाहिरबाट आइरहेको हुन्छ उनीहरू एउटा निश्चित लेभल पार गरेर अब विभिन्न क्षेत्रमा वैदेशिकमा या बातचित गर्छन् या कुनै क्षेत्रमा प्रवेश गर्छन् त्यो चाहिँ चेन्ज भइरहेको हुन्छ चेन्ज भइरहेकोले त्यो निश्चित अब पढ्ने पिरियड भनेको 2 वर्ष 4 वर्ष 6 वर्ष हुन्छ तत्काल त्यो पढिसक्यो फेज आउट भयो उसलाई त्यो किताब चाहिँ काम लाग्न नसक्ने या उसले त्यो किताब चाहिँ सही ठाउँमा चाहिँ त्यसलाई राखिरहन नसक्ने अवस्थाहरू पनि धेरै हुन्छ अनि एउटा चाहिँ स्टुडेन्टहरूले तपाईँको पढिसक्यो अब त्यही किताबले अप्पर क्लासको किताबलाई चाहिँ पुरानो किताब त्यो बेचेर अर्को एक्सचेन्ज गर्न पनि सक्छ विविध कारणले तपाईले भन्नुभएको जस्तो सामाजिक हिसाबले चाहिँ त्यो गरिँदै गयो अब व्यावसायिक हिसाबमा चाहिँ कस्तो भने अरू विभिन्न बिजनेसमा मुनाफा या पर्सेन्टका या चिजका उहरूलाई चाहिँ यसले ग्याप पुरा गर्न चाहिँ सक्दैन त्यो भएको कारणले चाहिँ तपाईको अब यो चाहिँ कस्तो भन्ने अब व्यवसाय त व्यवसाय हो तर यसमा धेरै मुनाफाजनक चाहिँ छैन अब व्यवसाय होइन भन्दा त अब यो अहिलेसम्म टिक्यो यसैले यो किताब चाहिँ यति जम्मा गर्यो सर्भाइभ चाहिँ भइरहेको छैन भन्न चाहिँ मिलेन तर हुन्छ नि समाजमा तुरुन्तै अब त्यसले बेनिफिट दिने अब विभिन्न इन्ट्रेस्टिङ व्यवसायहरूमा चाहिँ जाने अब सबै त्यो सेक्टरहरू रोज्ने मान्छेहरू त बहुसङ्ख्यक हुन्छ नहुने होइन अब यो किताब देख्दाखेरि यो किन राख्यो होला यसले के दिन्छ अब यो किताबलाई व्यवसाय नै नदेख्ने मान्छे पनि धेरै हुन्छ नि समाजमा र हामीले नै देख्छौँ यहाँ तपाईँले अहिले भन्नुभयो यो बाटोमा धेरैले हिँडे धेरैले पाइला चाले तर यो किताबै छ भन्ने पनि र यो किताब यो हो भन्ने कुरो नबुझ्ने मान्छेहरू पनि धेरै हुन्छ तर त्यो एउटा पाटो भने चाहिँ जसलाई त्यो स्टुडेन्ट हो उसलाई किताब चाहिएकै छ उसले सहज रूपमा कहाँ पाइन्छ भन्दै उसले चाहिँ खोजेर चाहे त्यो डडेलधुराबाट आएको होस् त्यो चाहे झापाबाट आएको होस् चाहे सर्लाहीबाट आएको होस् उसले बुझेर सोधीखोजी गरेर आउने बच्चाहरू चाहिँ हुन्छ तपाईँको यो पसलमा कस्तो कस्तो व्यक्तिहरू कसरी खोजेर आउँदो रहेछन् तपाईँको चाहिँ अनुभव यो 25 वर्षको अनुभव अधिकांश त अब पुस्तक प्रेमी नै भन्नु पर्यो पहिलो त हैन अब त्यसमा साहित्य पढ्ने भएदेखि कोर्सका अब यावत चिज पढ्ने क्रममा चाहिँ बच्चाहरू अब जुन कलेजहरू स्कुलहरू पढिरहेको छ उनीहरूलाई चाहिँ केही छुट हुँदा पनि त्यो ठुलो हुन्छ अब अलि एउटा निश्चित आय स्रोत भइसकेको मान्छेलाई त्यो सामान्य हुन्छ भने अब त्यही चाहिँ कुरो चाहिँ बच्चाहरूलाई हुँदा चाहिँ अलिक केही न केही सहुलियतको रूप चाहिँ हुन्छ त्यसैले धेरै हामी कहाँ चाहिँ लाभान्वित हुने चाहिँ स्कुलको एउटा लेभल पार गरेको +2 पढ्ने या ब्याचलर पढ्ने स्टुडेन्ट भाइ बहिनीहरूलाई नै यसले चाहिँ बढी मात्रामा सपोर्ट गर्छ मतलब यहाँ चाहिँ तपाईँको पहिलेदेखि थियो यो जानकारी पाएर यहाँ आएको भन्छन् कि अथवा अकस्मात आएर देखेर आउँछन् कि कस्तो यो चाहिँ अहिले चाहिँ एउटा एक किसिमले चाहिँ यस्तो भयो अब जतिखेर मैले तपाईँलाई 52-53 सालमा सुरु गरेँ भने नि त्यो टाइममा चाहिँ नेपालमा मैले देख्दाखेरि चाहिँ यस्तो कोर्सको किताब या यो टाइपको सेकेन्ड ह्यान्ड बुक छ भनेर छैन होइन नभएको कारणले त्यो एउटा कल्चरै त्यतिखेर चाहिँ डेभलप गरिएर यहाँसम्म आएको हो
अब अहिले चाहिँ एक किसिमले पढ्ने या बाहिरबाट आएको बच्चाहरूलाई यस्तो किताब पनि काठमाडौँमा खरिद बिक्री हुन्छ या यस्तो पसलहरू हुन्छ, यस्तो ठाउँमा चाहिँ सहुलियतमा किताब पाइन्छ भन्ने चाहिँ केही पर्सेन्ट बच्चाहरूलाई चाहिँ थाहा भएको हुन्छ, केही पर्सेन्ट भाइ बहिनीहरूले त्यो कुरा बुझेका हुन्छन्। अब तपाईँले कसरी चाहिँ यो किताबहरू ल्याउनुहुन्छ अनि बेच्नुहुन्छ? तपाईँसँग किताब चाहिँ कसरी आउँछ, प्राप्त किताब चाहिँ पहिलो त स्टुडेन्ट नै हो, हामी कहाँ एउटा लेभल पढेर अर्को लेभलमा गइसकेका स्टुडेन्टहरूले नै दिने हुन्छ पहिलो चाहिँ। अर्को चाहिँ अब तपाईँको पसलहरूमा अब केही बसेको स्टक पुरानो नचल्ने भयो भन्ने या त्यो किताबको त्यहाँ डिमान्ड नभएको किताबहरू भयो। अब त्यस्तै विभिन्न अब जसले पनि तपाईँलाई आवश्यक भएन र हजुर त्यो किताब चाहिँ हामीलाई दिने हुन्छ। त्यो चाहिँ हामी कहाँ चाहिँ फेरि त्यही किताब चाहिँ कसरी चल्यो त भन्नु होला फेरि तपाईँले भन्दाखेरि हामी कहाँ पनि सबै पुरानो किताब युजेबल र अर्को क्लासमा पढ्न काम लागिरहने चाहिँ हुँदैन। समयअनुसार परिमार्जन भइरहेको हुन्छ, 50 ओभर किताब चाहिँ काम लाग्ने हुँदैन। अब हामी चाहिँ पुरानो गर्ने भएकोले मानिलिनुहोस् अहिले के भइरहेको छ नेपालमा भने मौका परीक्षा छ ब्याचलर लेभलतिर पढ्ने मान्छेहरूको। अब पहिला पढेर ब्याक डेटमा चाहिँ जाँच दिएर छोडेर अब मान्छे विभिन्न ठाउँमा गइसके स्टुडेन्टहरू अहिले फेरि मौका भइरहेको छ नि त। अब त्यो किताबहरू प्रायः अब नयाँ पसलमा त राखेको हुँदैन। हामी कहाँ चाहिँ अब पुरानो किताब हो पढ्नुहुन्छ भन्ने किसिमले त्यो किताबहरू केही मात्रामा स्टक भइरहेको हुन्छ भने अहिले त्यो स्टुडेन्टहरूलाई पनि त्यो किताबले चाहिँ फाइदा दिन्छ। ओके हजुर हजुर के भन्दै हुनुहुन्थ्यो? अब त्यही हिसाबले अब यो किताब चाहिँ चल्ला या यो पढ्न चाहिँ योग्य छ भन्ने किताब हिसाबले त्यो जम्मा गर्दै जाँदाखेरि चाहिँ अब धेरै पुरानो चाहिँ हामी कहाँ चाहिँ स्टक हुँदै गएर त्यही चलिरहेको हो है। अब यहाँलाई यो व्यवसाय 25 वर्ष अगाडिदेखि सञ्चालन गर्नुभएको व्यवसायबाट यहाँको जीवन कसरी चलिरहेको छ, त्यो गुजरा कसरी चलिरहेको छ, मन्थली यहाँलाई चाहिँ के हुन्छ भन्न मिल्नेसम्म भन्न यसमा इन्कममा भन्न नमिल्ने या यति कमाइन्छ भन्ने कुरो भएन। यो चाहिँ सामान्य व्यवसाय भयो। यसको इन्कम चाहिँ के टाइममा हुने भयो भने तपाईँको वार्षिक रूपमा किताब जुनै बेलामा बिक्ने हुँदैन। किताबहरू चाहिँ कस्तो हुन्छ भने आफूले पर्याप्त रूपमा पाएको टाइममा किताब स्टक राख्न सक्यो भने त्यो किताब चाहिँ नयाँ सेसन सुरु हुन्छ नि, कलेजका या स्कुलका नयाँ सेसन सुरु हुने टाइममा या इन्जिनियरिङका या एमबिबिएसका इन्ट्रान्स दिने टाइममा त्यस्तो टाइमहरूमा चाहिँ किताब बिक्री हुन्छ। त्यो टाइममा चाहिँ हामीसँग भएका र त्यो युजेबल किताबहरू जुन चल्ने छ अहिलेका बच्चाहरूलाई काम लागिरहने हुन्छ त्यो किताबहरू चाहिँ हाम्रा सबै बिक्छन्। जे होस् सबै बिक्छन्। हामी त्यसमा चाहिँ पर्याप्त किताब छ भनेदेखि हामी पर्याप्त मुनाफामा हुन सक्छौँ। हामीसँग पर्याप्त किताब छैन तर किताबको डिमान्ड त यसले त अब तपाईँको होलसेल हुने या कहीँबाट ल्याउने या चाहिएको बेलामा जति पनि आपूर्ति गर्न सक्ने भन्ने चाहिँ अवस्था रहँदैन। ओके एभरेजमा अब हाम्रो चाहिँ यसको भाडासाडा तिर्ने घर खर्च चलाउने अब 20-30 हजार पैसा सामान्यतया जुटाउन सकिन्छ किताबको स्टक अनुसार। अब हामीसँग किताब अहिले चाहिँ धेरै थरीको छ। यसले कस्तो हुन्छ भने पुरानो भएपछि हामी कहाँ धेरै पुस्तक दोकानहरू हुन्छ, कहीँ स्कुलको किताबको काम भइरहेको हुन्छ, कहीँ कलेजको किताबहरूको काम भइरहेको हुन्छ, विविध किताबको फरक हिसाबले काम भइरहेको हुन्छ। हामी चाहिँ सस्तो किताब बेच्ने भएकोले सबै किसिमको किताब पाएसम्मका राम्रा र स्तरीय किताब हो भने सबै किसिमको किताब राख्ने भएको कारणले अब सिजन अफ सिजन केही मात्रामा अब कोही साहित्य प्रेमी हुन्छ, चलिरहन्छ केही मात्रामा स्टुडेन्टहरू फ्लो भइरहेको हुन्छ। यस्तो अहिलेको पेन्डेमिकको अवस्थाभन्दा बाहेक अवस्थामा अब अहिले चाहिँ त्योभन्दा अलिक फरक स्थिति हो। अब मैले यहाँलाई चाहिँ सोध्न चाहेँ हजुर यो व्यवसाय गरिरहनु भयो अहिले तपाईँसँगै बस्नुभयो कि जीवन सङ्गिनी हजुर होइन? हजुर तपाईँले यो व्यवसाय गरिसकेपछि जीवनमा चाहिँ जीवन सङ्गिनी रोज्नुभयो कि यो व्यवसाय गर्नुभन्दा अगाडि नै तपाईँको चाहिँ यो चाहिँ म चाहिँ सर्लाहीबाट काठमाडौँमा पढ्ने हिसाबले आएको हो। म पनि एसएलसी पास गरेको सर्टिफिकेट बोकेर चाहिँ आएको मान्छे हो होइन। पढ्ने क्रममै अब यो पसलको सुरुवात भयो किनकि आफू पनि पढ्नलाई धेरै किताब काठमाडौँमा खोजी हिँडिन्थ्यो अनि त्यो आफूले खोजेको जस्तो पर्याप्त किताब नभेट्ने, अब कुनै किताब चाहिँ पाइँदै नपाइने के कुनै अब किताब 1500 छापिएको हुन्छ, अब त्यो किताब बिक्री भयो सिद्धियो बजारमा हुँदैन। अब त्यस्तै किसिमले यस्तो हिसाबले किताब निस्किन्छ कि भन्ने लहैमा गरियो। अब त्यतिखेर यो लामो समयसम्म लगिएला या व्यवसायकै रूपमा चाहिँ गरिरहिएला, यसले नै अब जिन्दगी धानिरहिएला भन्ने सोच थिएन। अब त्यतिखेर त पढ्ने जागिर खाने सकेसम्म जागिरको चाहिँ सिलसिलामा लाग्ने एउटा चाहिँ धुन हुन्थ्यो। अब कालान्तरमा गर्दै जाँदा न जागिर पाइयो न काठमाडौँले त्यस्तो धेरै के चिज दियो।
दिएन या त्यही सङ्घर्षमय जीवन भएपछि त्यो पसललाई नै व्यवसायको रूपमा चाहिँ अब भनौँ न समय बढी दिँदै जाँदाखेरि चाहिँ व्यवसायको रूपमा चाहिँ क्रिएट हुँदै जाँदाखेरि चाहिँ पछि वैवाहिक सम्बन्धमा प्रवेश गरिसकेपछि पनि उहाँलाई पनि या किताबले चाहिँ माया गर्यो या उहाँ चाहिँ त्यसमा तानिँदै गर्नु। ओके, तपाईँको विवाह प्रसङ्ग थोरै जोडेँ तानिँदै गएँ क्या। हजुर, थोरै जोडेँ। हजुर, विवाह कस्तो, तपाईँको मागी विवाह हो कि प्रेम विवाह? मागी विवाह नै हो। मागी विवाह के भन्नुभयो? म पुस्तक व्यवसायी भनेर जानुभयो कि अथवा चाहिँ कसरी चाहिँ कनेक्सन एउटा खालको हुन्छ नि त? फर्स्टमा त तपाईँलाई अब त्यति बेलाको समय त अझै केटोले के गर्छ त, होइन? विवाह गर्नु पूर्व केटोले के गर्छ भन्ने चलन थियो भने तपाईँलाई त्यो सोध्ने प्रश्न आउने भयो कि भएन, अथवा भयो भने तपाईँले के भन्नुभयो? होइन, त्यो चाहिँ अब पारिवारिक रूपमा चाहिँ अब चिन्जान हो, यो गर्छ है काठमाडौँमा भन्ने चाहिँ उहाँहरूले पनि देखेको चाहिँ हो। तर अब धेरै मान्छेलाई यो किताबले अब त्यति धेरै गतिलो व्यवसाय चाहिँ हो जस्तो नलाग्नु त स्वाभाविकै होला। तर त्यस्तो व्यवसायमा अब त्यति धेरै सोधीखोजी भएन होला, किनकि म पनि अब त्यो सङ्घर्षकै दौरानमा थिएँ। अब त्यतिखेर अरू कामहरूमा पनि डाइभर्ट हुन्छ भन्ने। कति वर्ष अगाडि बिहे गर्नुभयो? त्यही 57 सालमा गरियो होला। 57मा बिहे गर्नुभयो। ओके म्याडम, नमस्कार है। यहाँलाई फेरि पनि यहाँलाई सोधेँ, तपाईँले बिहे गर्ने बेलामा चाहिँ उहाँले चाहिँ पुस्तक व्यवसाय गर्नुहुन्छ, किताब सेकेन्ड ह्यान्ड पुस्तकको व्यवसाय गर्नुहुन्छ भन्ने थाहा थियो? पसल छ भन्ने चाहिँ थाहा थियो। अनि तपाईँसँग कुरा आउँदाखेरि, फर्स्टमा आउँदाखेरि, सरको कुरा आउँदा, बिहेको लागि कुरा आउँदाखेरि कसरी आयो? मतलब हुन्छ नि यस्तो गर्छ यस्तो होला नि? होइन, त्यो त यस्तो हुन्छ नि त। अब मागी विवाह, अब प्रेम विवाह भए पो अलि हुन्छ, मागी विवाह हो होइन? त्यति तपाईँलाई केही कुरा भएन? मलाई त्यस्तो केही कुरा भएन। बिहे हुँदैछ भन्ने थाहा भयो, यस्तो गर्दैछ भन्ने थाहा भयो, तपाईँ त्यसैमा मक्ख हुनुभयो। अब काठमाडौँमा एउटा सर्लाहीको केटो काठमाडौँमा बसेको छ भनेपछि केही चाहिँ गरेछ, पढाएको छ भन्ने भयो होइन? आफू पनि पढिराख्नु भएको थियो है। अनि बिहे भयो। बिहे भइसकेपछि सरले तपाईँलाई सिधै व्यवसायमा इन्भल्भ गराउनु भयो कि केही समय चाहिँ उतै घरतिरै राख्नुभयो कि के भयो? पहिले यहीँ घरतिर गएपछि अनि यही पसलमै आउनुभयो। अनि फर्स्टमा त अब काठमाडौँ होइन, उहाँबाट आउनुभयो, काठमाडौँमा बस्दाखेरि अब थोरै रमाइलो पनि होइन, भनौँ न अब सहर भन्ने भयो। अनि यसरी पुस्तकको रासमा बसिरहँदाखेरि कहिलेकाहीँ चाहिँ के गर्नुभयो बुढा, यस्तो अलि अरू व्यवसाय गर्नु भए हुन्थ्यो भन्ने खालको भयो कि भएन? त्यस्तो चाहिँ भएन। किन भएन भनिदिनुहोस् न। त्यो अहिले चाहिँ हामीलाई हुन्छ, बरु अहिले चाहिँ बरु त्यस्तो हुन्छ होइन, पहिला त त्यस्तो भएन। अब किनभने अब आफू पनि पढिराखेको थियो, अनि त्यही अनुसारको अब सबै मान्छेहरू बच्चाहरू अब त्यही पढे लेखेकै आउँदाखेरि त्यही अनुसारको वातावरण हुन्छ नि त, इन्भाइरोमेन्ट पनि त्यो भयो बन्यो। अनि त्यसले गर्दाखेरि पनि त्यस्तो केही पनि भएन। त्यो हामीलाई प्रोफेसनल व्यापारी हुँ जस्तो लाग्दैन कि। अब हामी कहाँ हुने बच्चा त्यस्तै पढ्ने गर्ने हुन्छ, अब त्यो पटक आइरहेको हुन्छ। तर सर त्यो युवा तपाईँले भन्नुभयो जस्तो लागेन। अहिले चाहिँ हामीलाई लाग्छ कि अब किताबको बोरा अब चाल किताब यता सार उगार है, अनि त्यो अब भनेको टाइममा बिग्दैन। यही तपाईँले देखिरहनु भएको छ, अब डम्पो गरेर राखिरहनु परेको हुन्छ। अब यो लकडाउन भयो, सबै चिज या आदि चिजको व्यवसाय भयो होला, यसको स्कुल कलेज सबै बन्द छ, कहीँ केही काम छैन। त्यो भएर हामीलाई अहिले चाहिँ हुन्छ, त्यतिखेर चाहिँ अब त्यो सामान्य उसले नै अब घरघुर त्यस्तै भइरहेको थियो होइन? तर तपाईँको युवा जोस होइन, 25 वर्ष अगाडिको एउटा खालको चाहिँ नि जोस आज त यही किताब बेच्दै, सेकेन्ड ह्यान्ड किताब बेच्दै कपाल फुलिसक्यो। हजुर। त्यो एजै अब जुन सङ्घर्षशील त्यो समयहरू चाहिँ अब व्यतीत भइसक्यो। अब करिब यो हामी बन्द गर्ने कि चलाउने अब दुविधामा हो। अब कस्तो भने योबाट डाइभर्ट भएर हामी अरू व्यवसाय या बिजनेस त्यो गर्न सक्ने अवस्थामा त छैनौँ। अब यसलाई कहिलेकाहीँ कन्फ्युजन, कहिले अब निरन्तरता नदिने, बन्द गर्ने कि भन्ने जस्तो सवाल चाहिँ हामीलाई यो काम गरिरहनलाई गाह्रो भइरहेर अब त्यस्तो भइरहन्छ हुन चाहिँ होइन। तर फेरि अर्को चाहिँ कस्तो भने अलिकति अब यो किताब स्टक छ, यो किताबले पनि अब धेरै समयसम्म त्यो अलिकै पढ्ने भाइ बहिनीहरूलाई सपोर्ट हुन्छ, धानी रहन्छ। अनि यो कस्तो हुन्छ भने कतिपय किताब चाहिँ तपाईँले अब नयाँमा किन्नुभयो होइन, तपाईँ पहिला पाठकको रूपमा हुँदाखेरि किन्नुभयो, तपाईँसँग त्यो किताब छ। अब त्यो किताब सदाबार रूपमा चाहिँ रहिरहँदैन। फेरि तपाईँको पढ्दै गयो या विविध कारणले त्यो किताब नष्ट हुन्छ, कबाडीमा जान्छ, रिसाइकल हुन्छ, सिद्धिसकेको हुन्छ। यसले चाहिँ तपाईँलाई केही मात्रामा केही किताबहरूलाई चाहिँ
त्यो निरन्तर बजारमा रहिरहन पनि मद्दत चाहिँ पुगिरहेको हुन्छ एउटाबाट अर्कोमा सर्कुलेसन पनि त्यसले चाहिँ गरिरहेको हुन्छ होइन अब त्यो हिसाबले गर्दाखेरि पनि अब यसलाई सकेसम्म धान्नुपर्छ जस्तो पनि लागिरहन्छ यसले चाहिँ एउटा त्यस्ता गरिब भनौँ न भन्न खोजेको आर्थिक स्तर कमजोर भएकाहरूलाई पनि एउटा टेवा दिइरहेको छ नि हैन साहित्य प्रेमीलाई सपोर्ट गर्छ केही मात्रामा एउटा किताबमा दुईटा किताब आउँछ धेरै किताब हामीले आदि मूल्यमै दिन्छौँ जिन्दगी पुस्तकमै बित्यो जिन्दगी पुस्तक बेच्दा बेच्दै बित्यो हजुर अनि सरको चाहिँ शैक्षिक स्थिति स्तर एकाडेमिक लेभल सरले कहाँसम्म पुर्याउनु भयो अनि म्याडमको कहाँसम्म पुग्यो मैले चाहिँ कानुनमा स्नातक गरेको हो यहीँ ल क्याम्पस नेपाल ल क्याम्पसबाट हजुर म्याडमको मेरो त त्यही पहिला त्यही आइए पास उहाँले चाहिँ बट्टर क्याम्पसबाट आइए पास गर्नुभयो होला त्यतिखेर बनवाकोटको हो नि हजुर यसरी किताबहरू बेचिरहँदाखेरि त कति हरफहरू त यतिकै कति पेजहरूमा त आँखा गइरहेको हुन्छ कति कुराहरू त सरलाई कन्टै छ होला त्यो अब हुन्छ त्यस्तो कस्तो हुन्छ भने अब अहिले यतिखेर चाहिँ धेरै किताब अब छोको हुन्छ क्या हामीले अब भनौँ न नेपालमा भएका या प्राप्त भएसम्म हामी चाहिँ जुनै किसिमको किताब बेच्ने भएकोले अब हजुरले भन्नुभएको हरफ जस्तो अब विश्व साहित्यदेखि नेपाली साहित्यसम्म विश्व दर्शनदेखि नेपाली दर्शनसम्म त्यो अधिकांश किताबमा कुनै न कुनै समय एकचोटि हेर्ने दृष्टिसम्म लगाउनु पाउने शुभ अवसर चाहिँ प्राप्त भएको हुन्छ है सर अब सोधेँ मैले मात्रामा त्यो 25-26 वर्षसम्म पुस्तक बेचेर बसिरहेको एउटा सेकेन्ड ह्यान्ड पुस्तक पसलका सञ्चालक व्यवसायी भएको नाताले तपाईँकोमा त एकचोटि आउने मान्छे रिपिट भएर धेरैचोटि आइरह होलान् हजुर 25 वर्षमा सबभन्दा बढी धेरै सम्झिनु पर्यो भने यो व्यक्तिलाई म कहिल्यै बिर्सिन्न त्यो मान्छे मेरो पसलमा आएर किताब किनिरहेको हुन्छ पटक पटक पढ्नेमा कोर्स किताब पढ्नेमा चाहिँ एकजना भाइ तपाईँहरूको मिडियामा पनि अस्ति आउनु होला के राम उनको उनी चाहिँ नेसनल मेडिकल कलेज वीरगञ्जमा MBBS पढ्दै हुनुहुन्छ उहाँ चाहिँ 11-12 पढ्दादेखि चाहिँ उहाँ चाहिँ एक किसिमले अहिले सामाजिक अभियन्ता जस्तो ऊ पनि गर्नुहुन्छ 11-12 पढ्दादेखि MBBSमा नाम निकाल्ने बेलासम्म आएर अस्तिसम्म पनि आउँदै हुनुहुन्छ होइन अब उहाँ चाहिँ अहिले MBBS को फर्स्ट इयर या सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ अरू कुनै त्यस्तो चर्चित अनुहार अथवा साहित्यकारहरू धेरै हुनुहुन्छ कस्तो हुन्छ भने अब किताब एकचोटि निस्क्यो बजारमा सिद्धिसकेको हुन्छ अब त्यो कुनै इतिहासको या साहित्यको किताब फेरि प्राप्त हुन्छ कि भन्दै खोज्दै आउनुहुन्छ नआउने होइन कोही अब बाहिर पुगेर देश विदेश घुमेर फर्केर आएको स्टुडेन्टहरू पनि अब व्यावसायिक भइसक्दाखेरि पनि यो मान्छे त यहीँ रहेछ है अझै भन्दै आउने पनि हुन्छ ठ्याक्कै तपाईँले बाआमा हुँदाखेरि चाहिँ भइसकेर बच्चालाई किताब खोज्न आउने पनि हुनुहुन्छ त्यस्तो छ ठ्याक्कै तपाईँले चिनेको भनौँ न ठ्याक नाम लिनु पर्दाखेरि त्यस्ता 2-4वटा अनुहारहरूको नाम लिन सक्नुहुन्छ कोही यो मान्छे त ठ्याक्कै चिन्छु मैले अब उहाँहरू त धेरै वर्ष अगाडिदेखि आउनुहुन्छ भन्ने निरन्तरै चाहिँ त अलिक कमै हुन्छ निरन्तरै आइरहने चाहिँ कम हुन्छ पढ्ने या पढाइरहने त्यही यही सेक्टरमा लागेको मान्छे भए चाहिँ आइरहने भयो होइन जस्तो अब प्रोफेसर भन्दाखेरि अब चन्द्रमान वज्राचार्य सर हुनुहुन्छ एकजना आरआरमा पढाउनुहुन्छ अहिले रिटायर भइसक्नुभयो उहाँ पनि अब लेखक साहित्यकार हो अब आफै रिसर्च जस्तो पनि गर्नुहुन्छ अब केही किताब खोज्न आइरहनुहुन्छ हजुर त्यस्तो अब धेरै सरहरू हुनुहुन्छ अब चाहिँ यो साहित्यिक कुराहरू जस्तो साहित्यिक किताबहरूको कुराहरू सरले थोरै अलिकति मलाई चाहिँ हजुर थोरै हिन्ट्स दिए जस्तो लागेर मात्रै सोधेको हजुर सरले साहित्यिक रचना पनि सृजना पनि गर्नुहुन्छ जस्तो लाग्यो म त्यति धेरै त अब यो कथा अलिअलि कविताहरू त्यस्तो त अब केही लेखियो होला हामी चाहिँ अब विभिन्न उसले चाहिँ व्यस्तै हुने भइरहन्छ अलिअलि चाहिँ मैले कुनै पत्रिकाहरूमा त्यस्तो पहिला चाहिँ लेखेको छ अहिले तत्कालै चाहिँ त्यस्तो छ म चाहिँ सर कानुनको मेरो नाम लिने चाहिँ त्यस्तो हो कानुनको विद्यार्थी होइन हजुर यस्तो व्यवसाय गर्नुभएको छ अघि नै भन्नुभयो सरले पसलहरू अगाडि धेरै दिन सक्नेहरू भए होइन हामी चाहिँ यसरी ब्याक हुनु पर्यो तर यस्तो व्यवसाय गर्नेहरूको लागि हुन्छ नि जुन काम चाहिँ व्यावसायिक रूपमा पनि सञ्चालन गरिएको छ तर त्यसले चाहिँ प्रत्याशित रूपमा सामाजिक सेवा पनि गरिरहेको छ यसलाई चाहिँ कुनै खालको त्यस्तो चाहिँ नि साथ दिने सहयोग गर्ने सरकारी तौरबाट एउटा खालको संरक्षण गर्ने खालको त्यस्तो निकाय बन्दी हुन्थ्यो अथवा यस्तो हुनुपर्ने थियो अथवा छ के छ त्यस्तो चाहिँ अब यस्तो अब राज्यले अब त्यो सबै सेक्टरमा गर्न त नसक्ला गर्नलाई गाह्रो पनि होला राज्यलाई अब राज्यको एउटा सरकारी निकायकै क्षेत्रभित्र बसिरहेछौँ हामी केही सहुलियत बालमा छौँ त्यो एउटा सुविधा चाहिँ छ तर यो पृथक
ऊ हो। यसले चाहिँ समाजलाई पनि केही टेवा दिएको छ या यसलाई केही छुट्टै सब्सिडी त्यस्तो दिनुपर्छ भन्ने चाहिँ यहाँ त्यस्तो खासै पाउने अवस्थाहरू हामी कहाँ चाहिँ धेरै कम छ जस्तो लाग्छ। अब त्यो मान्छेको सोचमा या व्यवहारमा या बातचितले त्यस्तो हुन्छ। अब हाम्रो यही एरिया भन्ने चाहिँ अब भृकुटी मण्डपको यही एरिया चाहिँ अब यो खुल्ला ठाउँ भएको कारणले अब यतिसम्म भए पनि बाहिरसम्म किताब राख्न पाइरहेको छ। यसमा पनि अब विभिन्न अडचनहरू आइरहेको हुन्छ। अब त्यसका बावजुद पनि अहिलेसम्म चाहिँ चलिरहेको छ। सर एकचोटि सम्झौँ न, अघि भन्नुभयो तपाईँले यत्रो 25 वर्षसम्म दुःख गर्नुभयो, मेहनत गर्नुभयो, यही किताब बेचेर बस्नुभयो, आज सक्ने बेलासम्म किताब बेच्नुभयो, अब कपाल फुल्यो, अब शरीरले बोरा कहिलेकाहीँ उचाल्न पनि नसक्ला, किताबको रास कहिलेकाहीँ पल्टेला, फेरि ढल्ला, फेरि मिलाउनु पर्ला, त्यो गाह्रो होला। यो बेलामा तपाईँले अब चाहिँ यो व्यवसाय छोडौँ कि जस्तो लाग्छ भन्नुभयो। आखिर यो व्यवसायले के दिएछ त भन्ने खालको त्यस्तो कहिलेकाहीँ तपाईँमा बित्छ? अब यो व्यवसाय चाहिँ तपाईँको गर्न चाहिँ अलिकति गाह्रो चाहिँ छ। कस्तो भने यसलाई अरूभन्दा पनि चिन्नु पऱ्यो नि। किताब चाहिँ एउटा अलिकति प्र्याक्टिकल, अब त्यो काम लाग्छ लाग्दैन या यसलाई यो लेभलको स्टुडेन्टलाई यसलाई सपोर्ट गर्छ भन्ने हिसाबले अलिकति ज्ञान चाहिँ हुनुपर्छ। त्यसमा ज्ञान भएको व्यक्ति भयो भने मात्रै त्यसलाई सही रूपमा सञ्चालन गर्ला या अर्कोलाई चाहिँ के खोजिरहेको छ पढ्ने बाबु नानीहरूले भन्ने चाहिँ सपोर्ट गर्न सक्ला। अब त्यो गर्न सक्ने या पर्याप्त जनशक्ति प्रोभाइड गरेर हामीले सञ्चालन गर्न सक्ने अवस्था नभएकोले हामी चाहिँ आफै खट्छौँ होइन। आफै खट्ने भएकोले अब स्टुडेन्टले अब सही किताबहरू चाँडै नै या तुरुन्तै प्राप्त गर्ने अवस्थाहरू पनि भइरहेको छ र पाइरहेको छ। अब हामीले निरन्तर गरिरहन सक्ने अवस्थामा चाहिँ अब यसले हाम्रो पर्याप्त आवश्यकता या काठमाडौँको महँगीलाई धान्न सक्ने अवस्थाहरू चाहिँ धेरै कम हुँदै गइरहेको छ। अब किताब पढ्ने पाठकहरू अब अहिले विभिन्न उसले चाहिँ डाइभर्ट भयो या फेसबुकमा आयो या पिडिएफमा आयो, अर्को या बातचितमा आयो भन्ने स्टुडेन्टहरूको सङ्ख्या पनि बढ्दै नै गइरहेको छ। त्यसले खड्किन्छ घरिघरि। त्यसले गर्दाखेरि यो व्यवसाय बढ्दो ट्रेन्डमा चाहिँ छैन। अब तर हामी चाहिँ अब यसलाई तुरुन्तै काहीँ लगेर यो बेच्न सक्ने एकैचोटि या यसलाई हटाउन सक्ने या यो ठाउँ खाली गरेर अर्को काम गरिहाल्न सक्ने अवस्थामा पनि नभएकोले अब त्यही धुकुर निरन्तर चलिरहेछ, धानिरहेको या चलिरहेको भन्ने जस्तो। म्याडम सरसँग कुरा गरिरहे है, तपाईँसँग पनि सोध्न मन लाग्यो, कहिलेकाहीँ यसरी दिनरात खटिनुहुन्छ होइन? सरले भने जस्तो काठमाडौँको यो बजारमा होइन, यो सहरमा भाडा तिर्नुपर्छ, खानुपर्छ, बस्नुपर्छ, सब धेरै कुराहरू समस्याहरू छन्। सँगै चाहिँ नि विभिन्न खालका समस्याहरू छन्, उल्झनहरू छन् होइन। सँगै आफ्ना दैनिकी चलाउन धेरै गाह्रो छ। यो व्यवसायको कारणले गर्दाखेरि साना साना आवश्यकताहरू पनि कहिलेकाहीँ आर्थिक कारणले चाहिँ समस्या परेर के गर्ने होला भनेर दुवैजना एकदमै चिन्तित भएको त्यस्ता दिनहरू छन् कि छैनन्? अब त्यस्तो त खासै नहोला होइन। अब त्यो आफू पनि त सन्तुष्टि पनि त हुनु पर्यो। धेरैलाई हँसाउनु भयो नि त, धेरैलाई चाहिँ सुपथ मूल्यमा किताब उपलब्ध गरेर होइन। धेरैको मन, धेरै विद्यार्थीहरूले चाहिँ नि सुपथ मूल्यमा किताब पढ्न पाए, तर आफ्नो मन चाहिँ यो व्यवसायलाई त्यति राम्रोसँग खुसी बनाउन सकेन भन्ने लाग्छ? त्यस्तो त लाग्दैन। त्यस्तो त खासै छैन। जीवन अब कसरी जिउने रहेछ भन्ने कुरो चाहिँ अलिअलि त केही मात्रामा बुझियो, तर अब सीमित उद्देश्यले ठुलो एरिया कमान्ड गर्न सक्छु भन्ने त राख्न सक्दैन। यसको चाहिँ दायरै सानो भयो होइन। दर्शनको हिसाबले चाहिँ ठुलो भयो होला, तर व्यवसायको या इन्कमको हिसाबले चाहिँ दायरा सानो भएकोले अब त्यसलाई एकदमै अब यो गरिएर जिन्दगी नै अब खेर गयो यस्तो भन्ने त्यस्तो दुःख मनाउँछ केही पनि छैन। तर तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ नि, जुन यसले त तपाईँले देशका कति धेरै विद्यार्थीहरूलाई सेवा पुर्याइरहनु भएको छ। यो हिसाबले एउटा पक्ष गर्व गर्ने पक्ष पनि त छ नि, तपाईँले कति विद्यार्थीहरूको भविष्यलाई होइन सहज मूल्यमा प्राप्त गरेर उसले किन्न नसक्ने अवस्था भएको विद्यार्थीले पनि पढ्न सक्ने सहुलियत त पाए। त्यो किताबको काम यो नै गरेको कारणले अब नराम्रो काम गरियो जस्तो चाहिँ लाग्दैन। त्यसमा दुःख मनाउ केही पनि छैन। तर अब त्यही टाइममा आर्थिक क्षेत्र अब दह्रो हुने या अन्य वैकल्पिक काममा गएको भए त्यसले आर्थिक स्रोत विकास गर्थ्यो होला या त्यो कमान्डिङ चाहिँ गराउँथ्यो होला। तर अब त्योभन्दा एउटा ज्ञानको कमान्डिङ चाहिँ भएको छ। अब त्यसमा दुःख मनाउ चाहिँ छैन, खुसी नै हुनुहुन्छ, चलिरहेको छ। ओके, अब यो बाबु नानी पढिरहेका छन् होइन, त्यसै अब जस्तो यो व्यवसायलाई हजुर आज हरेक किसिमले यहाँ बसिरहेछ यो व्यवसाय होइन। यो त अब मैले मात्र होइन, धेरै मानिसहरूले यो विषयमा बुझ्यो भने त यो सेवामूलक छ होइन भन्ने सबैलाई थाहा छ। यहाँलाई कसैले
हुन्छ नि यसरी यो टहरामा यस्तो पुस्तक यो संवेदनशील पनि छ हैन, कति काट्ला मुसाले हैन, कति अव्यवस्थित रूपले फाल्दाखेरि कुइएला हैन, नष्ट भएर जाला, तर अलि व्यवस्थित ठाउँमा लगेर चाहिँ गऱ्यो भने यसलाई चाहिँ जोगाउनुपर्छ है भन्ने खालको सोच भएका त्यस्ता चाहिँ नि मानिसहरूले यहाँको यो व्यवसायलाई यसरी सञ्चालन गरौँ भनेर साथ सपोर्ट दिए भने यहाँले त्यसलाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, त्यो त्यस्तो सहयोगी हातहरू भयो भनेदेखि त्यसलाई नस्वीकार्ने भन्ने त सवालै आउँदैन होइन। अब हामी त यो सामाजिक रूपमै एउटा जागरणको रूपमै काम गरेकोले त त्यो त अब सहर्ष स्वीकार्ने अवस्थाहरू हुन्छ, तर हामी कहाँ हुन्छ या विश्वमै त्यस्तो हुन्छ, त्यति धेरै उदारमना मान्छे अब हामीले नै नभेटेको हो या धेरै कम हुन्छ। जस्तो मैले अब कति किताबहरू चाहिँ बजारमा नपाइरहने हुन्छ र पाठकले पढुन् भनेर एउटा पुस्तकालय पशुपति क्षेत्र विकास कोषको परिसरभित्र लगेर राखेको 2 वर्ष पहिला हो। अब त्यो पुस्तकालय चाहिँ कस्तो हुन्छ भने कति अब धार्मिक या सामाजिक विभिन्न किताबै बजारमा एकदमै रियर हुन्छ, पाइँदैन नि त। त्यस्तै किताब एकचोटि बेच्यो, अब कोही मान्छे कहाँ गएको हुन्छ, अब सिद्धियो हामीसँग त हुँदैन। त्यस्ता जम्मा गरेका केही किताबहरू लगाएर पशुपति विकास कोषको क्षेत्रभित्र चाहिँ एउटा यस्तो धार्मिक सामाजिक सांस्कृतिक उसलाई संरक्षण हुने किसिमको पुस्तकालय राख्न दिनुहोस् भनेर चाहिँ मैले धेरै प्रयास गरेँ, तर त्यो सहज वातावरणको या सस्तो बालको ठाउँ उपलब्ध हुन सकेन, पाइएन। अनि मैले कसैको घरमा बाल तिरेर राखेको थिएँ, तर अब यो लकडाउनको अवस्थामा त्यो घरमा बाल तिर्न नसकेर उहाँले कब्जा गरेरै राख्नुभयो त्यो किताब। उहाँसँग चाहिँ धेरै लाखौँ बाल आउँछ त्यो घरको मालिकको। भनेपछि त्यति हुँदा पनि उहाँले अब त्यो बाल उहाँलाई सही टाइममा दिएन भनेर उहाँले 6000 त्यसको बाल तिर्नु पर्थ्यो। मैले अहिले बन्द गरिदिनु भयो, बन्दै छ, किताब उहाँकै जिम्मामा छ। त्यो किताब उहाँले नै कब्जा गरेर राख्नुभयो, बाल नतिरेसम्म यो किताब यहीँ रहन्छ भन्नुभयो उहाँले। त्यो भन्नुभयो, अनि त्यो भएपछि अब बाल लिएर जान सकेको छैन भनौँ न, त्यस्तोसम्म अवस्था झेलिएको छ। अब हामी यस्तो सामाजिक काममा यस्तो सपोर्ट हुन्छ कि भन्ने हिसाबले चाहिँ सोचेर चाहिँ हिँडिरहेको हुन्छौँ, तर त्यो किसिमको सपोर्ट चाहिँ फेला चाहिँ परेको छैन। त्यस्तो पर्यो भने जस्तै यो त एउटा शिक्षाको उज्यालो घामबाट कोही वञ्चित नहोस् भन्ने एउटा अभिप्राय पनि हो नि। यो व्यावसायिक त मान्छे चाहिँ नि आफू त बाँचेर बल्ल अरूलाई बचाउने हो, त्यसकारणले तपाईँले यसबाट थोरै धेरै इन्कम गरेर तपाईँको परिवारलाई चाहिँ गुजारा चलाउनुहुन्छ। सँगै फेरि यसले चाहिँ कतिपय तपाईँ सर्लाहीबाट आउनुभयो, नेपालका धेरै कुना कुनाबाट राजधानीमा पढ्नको लागि आउने विद्यार्थीहरूको लागि त 40% छुट भनेको त सामान्य त होइन। र त्यो किताबहरू उहाँहरूले प्राप्त गर्नको लागि तपाईँले जति जुटाउनको लागि मेहनत गर्नुहुन्छ, जति स्टुडेन्टहरू आएर त्यो किताब फिर्ता गर्नुहुन्छ अथवा तपाईँले खोजी गर्नुहुन्छ, त्यसमा त धेरै गाह्रो, त्यो श्रम, त्यो खालको समयको त त्यहाँ चाहिँ प्रयोग भएको छ। त्यो त निश्चय नै छ। र हामी अब यो मुनाफा या व्यापार मात्रै होइन कि अब त्यस्तो पुस्तकालय हिसाबले मात्रै पनि सपोर्ट गर्न सक्ने, अब त्यसलाई धान्न सक्ने या सहज ठाउँहरू प्राप्त भयो भने त्यसलाई 1-2 ठाउँमा म डेभलप गर्न सक्छु भन्ने सोचमा त अझै छ। ओके, हजुर। अब चाहिँ हामी एकदम अन्तिममा छौँ। हजुर। दुवैजना सर म्याडमलाई यो रमाइलो कुराकानी र यो पुस्तकसँगै यहाँहरूको व्यक्तिगत जीवनका केही थोरै कुराहरू पनि कोट्याउने प्रयास गऱ्यौँ। त्यसको लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अन्तिममा चाहिँ यहाँले केही भन्न चाहनुहुन्छ? अब हामीलाई त यो पुस्तकसँग सम्बन्धित या यो पुस्तकको विषयवस्तु या यो यहाँ छ भन्ने कुरो तपाईँको यो मिडियामा राखेर यसलाई चाहिँ केही भए पनि जानकारी अरू पब्लिक या सर्वसाधारणलाई गराउने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर। र यहाँहरूको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हजुर, हामी पनि यहाँले जुन खालको व्यवसाय गर्नुभएको छ यो व्यवसायलाई अलि व्यवस्थित गरेर सबै मानिसहरूले देखिने चिनिने ठाउँमा भइदियो भने त्यस्ता धेरै आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूले यो सहुलियत मा पाउने पुस्तकहरू सबैको हातमा पुग्ने थियो र आर्थिक कारणले चाहिँ पुस्तकहरू नकिनेर अथवा लाइब्रेरीमा गएर पढेर अथवा साथीको मागेर पढेका विद्यार्थीहरूको लागि आफ्नै पुस्तक लिएर पढ्न सक्ने अवस्था पनि सिर्जना हुने थियो होला। त्यसको लागि हामीले पनि यो यहाँसँगको कुराकानी र यो पुस्तक पसलको अवस्था र स्थितिको बारेमा सबै ठाउँमा पुर्याउनेछौँ। यो कुराकानी गर्ने एउटा माहौल सिर्जना गरिदिनु भयो, त्यसको लागि फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु सरलाई। हुन्छ, हजुर। म्याडमलाई पनि। वाइब नेपाल।